नमस्कार। कक्षा 8 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा वातावरण विषयको एकाइ 18 अन्तर्गत जीवन प्रक्रियाको मानव रक्त सञ्चार प्रणालीको मुटु पाठ अर्थात् मुटु भाग लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा तपाईहरुले रक्त सञ्चार प्रणाली अन्तर्गत रगतको बनोट, त्यस अन्तर्गत राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्सको बारेमा अध्ययन गर्नुभयो। अब हामी यस मानव रक्त सञ्चार प्रणाली अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण अभिन्न अङ्ग जसले हाम्रो शरीरमा रक्त सञ्चार प्रक्रिया सञ्चालन गर्छ, त्यस अङ्ग मुटु र त्यसपछि मुटुमा भएका विभिन्न भागहरू र हाम्रो शरीरमा भएका रक्तनलीहरू र यसको साथै कसरी रक्त सञ्चार प्रक्रिया सञ्चालन हुन्छ भन्ने बारे चर्चा गर्दैछौँ। एकपटक यता हेर्नुहोस् त, आजको विषयवस्तु। आज हामी मुटु, रक्तनलीहरू, ब्लड भेसल्स, यस अन्तर्गत धमनी, शिरा, केशिका जसलाई अङ्ग्रेजीमा आर्टेरिज, भेन्स एन्ड क्यापिलरिज भनिन्छ र त्यसपछि रक्त सञ्चार प्रक्रियाको बारेमा चर्चा गर्छौँ। र अब यी कुराहरू चर्चा गर्नुभन्दा पहिला तपाईले गाउँघरमा खसी, बोका, राँगा आदि काट्दा मुटु देख्नु भएको छ? ल, अब त्यसो भए हामी एउटा चित्र अवलोकन गरौँ है त। हेर्नुहोस् त, तलको चित्र अवलोकन गरौँ। यहाँ के देख्नु भएको छ तपाईले? पक्कै पनि मुटुको चित्र देख्नु भएको छ। अनि मुटुमा के हुँदो रहेछ हेर्नुहोस् त। सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल, यी मुटुका विभिन्न भागहरू भए। अब तपाईलाई मैले यो मुटु देखाइसकेपछि मैले आज वास्तविक मुटु पनि देखाउन लिएर आएको छु, तर मानिसको होइन, खसी काटेको ठाउँबाट खसीको मुटु लिएर आएको छु। ल, अब हामी खसीको मुटु हेर्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, मेरो हातमा वास्तविक मुटु छ। यो फेरि हामीले मानव रक्त सञ्चार प्रक्रिया पढिरहँदा यो मानव मुटु चाहिँ होइन, यो मानव स्तनधारी प्राणी हो। त्यसै गरेर स्तनधारी प्राणीसँगै मिल्ने खसीको मुटु हो। र यो मुटु हेर्नुहोस् त, यो यसमा चाहिँ बाहिर एउटा झिल्ली रहेको हुन्छ। यो मुटुलाई एउटा झिल्लीले ढाकेको हुन्छ, जसलाई हामी पेरिकार्डियम झिल्ली भनेर भनिन्छ। के भनिन्छ अरे? पेरिकार्डियम झिल्ली। अब यो झिल्लीभित्र अहिले यो मुटु सुकेको हुनाले अर्थात् यो भित्र केही रहेको तरल पदार्थ गइसकेको हुनाले अहिले देखिँदैन र यो झिल्लीभित्र एउटा तरल पदार्थ हुन्छ जसलाई पेरिकार्डियल फ्लुइड भनिन्छ। पेरिकार्डियम झिल्लीभित्र भएको तरललाई पेरिकार्डियम फ्लुइड भनिन्छ। पेरिकार्डियल फ्लुइडले यो मुटुलाई चोटपटक लाग्नबाट बचाउँछ, सुरक्षा दिन्छ। यो मुटुको बाहिरी स्ट्रक्चर हो। हामी यो भित्र हुने यसको भित्री बनावट, भित्र भने विभिन्न कोठाहरू, भल्भहरूको बारेमा पनि चर्चा गर्नेछौँ। र यो मुटु हेर्नुहोस् त, तपाईँले के देख्नु भएको छ यसमा? पक्कै पनि यसको दायाँ भागभन्दा बायाँ भाग ठुलो छ। दायाँ भागभन्दा बायाँ भाग ठुलो छ। अनि अब यो मुटु कहाँ रहेको हुन्छ होला? यो हाम्रो शरीरको दुई फोक्सोको बिचमा र बन्द मुठी आकृतिको हुन्छ। हेर्नुहोस् त, यो पनि मुठी पारेको जस्तो बन्द मुठी आकृतिको छ। यो हामीले मुटुको बाहिरी बनोट, बाहिरी स्ट्रक्चरको बारेमा बतायौँ। अब त्यसपछि ल हेर्नुहोस्, मुटु के रहेछ त? छातीभित्र दुई फोक्सोको बिचमा रहेको हुन्छ। यसको बढी भाग अर्थात् 1/3 भाग दायाँतिर हुन्छ भने 2/3 भाग बायाँपट्टि रहेको हुन्छ र यसलाई पेरिकार्डियम भन्ने झिल्लीले ढाकेको हुन्छ र पेरिकार्डियमभित्र केही बाक्लो तरल पदार्थ हुन्छ भने मैले, र त्यसलाई पेरिकार्डियल
फ्लुइड भनिन्छ। यसले मुटुलाई बाहिरबाट दबाव पर्नबाट बचाउँछ। मुटुमा दबाव पर्न सक्छ नि, मुटु त एकदम महत्त्वपूर्ण अङ्ग हो है, जसले हाम्रो शरीरको सबै रक्त सञ्चार प्रक्रिया सञ्चालन गर्छ। र बुझ्नुभयो है, मुटुको बारेमा तपाईँले बुझ्नुभयो। अब त्यसपछि हामी यो मुटुमा रहेका विभिन्न भागहरूतर्फ अध्ययन गर्दछौँ। यता हेर्नुहोस् त, मुटुभित्रका 4 कोठाहरू भनिएको छ। त्यहाँ मुटुमा 4 कोठा हुन्छ, दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल र बायाँ भेन्ट्रिकल। यसमा 4 वटा कोठा रहेका हुन्छन्। तपाईँले सरल रूपमा यसरी बुझ्न नि सक्नुहुन्छ। 4 वटा कोठा हुन्छन् मुटुभित्र, 4 वटा कोठा हुन्छन्। यो माथिल्लो भाग अरिकल हुन्छ, तल्लो भाग भेन्ट्रिकल हुन्छ। दायाँ अरिकल दाआ भनेको, अनि त्यसपछि गएर दायाँ भेन्ट्रिकल, अनि त्यसपछि गएर बायाँ अरिकल, अनि बायाँ भेन्ट्रिकल। 4 वटा कोठा हुन्छन् भन्ने बुझिराख्नुहोस् है त। अब त्यसपछि हामी यो दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, यो 4 वटा कोठा पनि हामी वास्तविक मुटुमै हेर्छौँ है त। अब यो 4 वटा कोठाहरू देखाउनको निम्ति सर्वप्रथम तपाईँलाई म यो हामीले हेरेको वास्तविक मुटु चिरेर देखाउँछु। अब हामी यो वास्तविक मुटुमा रहेका 4 वटा कोठाहरू चिरेर हेर्छौँ। यता हेर्नुहोस् त, मेरो हातमा डाइसेक्टिङ बक्स पनि रहेको छ, र यो डाइसेक्टिङ बक्सबाट म यो ब्लेड झिकेर योबाट म मुटुलाई चिरेर देखाउँछु। यता हेर्नुहोस् त, हामीले यो मुटुलाई चिरिसक्यौँ र यसमा रहेका 4 वटा कोठाहरूमा यता हेर्नुहोस् त, यो दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल र बायाँ भेन्ट्रिकल, यसरी 4 वटा कोठाहरू रहेका हुन्छन्। माथिल्लो भाग हाम्रो अरिकल हुन्छ र तल्लो भाग भेन्ट्रिकल हुन्छ। अब हामी मुटुमा रहेका 4 वटा कोठाहरूपछि मुटुभित्र रहेका 4 वटा भल्भको बारेमा अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, मुटुमा रहेका 4 वटा भल्भहरू टाइकस्पिड भल्भ हो, जुन दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा रहेको भल्भ। त्यसपछि माइट्रल भल्भ, जसलाई हामी बाइकस्पिड भल्भ पनि भन्छौँ। माइट्रल भल्भलाई हामी बाइकस्पिड भल्भ पनि भन्छौँ है त। माइट्रल भल्भ भन्नु र बाइकस्पिड भल्भ भन्नु एउटै हो। बाइकस्पिड भल्भ चाहिँ बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा रहेको हुन्छ, र त्यसपछि अर्को पल्मोनिक भल्भ हुन्छ, जुन दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा रहेको भल्भ हो। र एओर्टिक भल्भ भनेको बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा रहेको भल्भ हो। र एओर्टा भनेको चाहिँ मुटुमा रगत शुद्ध भइसकेपछि शरीरका विभिन्न भागमा हामीले मुटुबाट शुद्ध रगत पठाउनु परेन हो, त्यो शुद्ध रगत पठाउने पम्प गर्ने भाग चाहिँ एओर्टा हुन्छ। त्यो बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा रहेको भल्भ चाहिँ हाम्रो एओर्टिक भल्भ हो। भल्भ किन हुन्छ भनेको मुटुमा रगत त्यो भल्भमा गइसकेपछि त्यसबाट त्यो भल्भले फर्केर आउन दिँदैन। अब हामीले 4 वटा कोठाको कुरा गरिसक्यौँ र त्यसलाई वास्तविक मुटुमा हेरिसक्यौँ। अब हामी यो मुटुका 4 वटा भल्भलाई पनि वास्तविक मुटुमै हेरौँ है त। ल यता हेर्नुहोस् त, हाम्रो मुटुमा 4 वटा भल्भहरू रहेका हुन्छन् र अब दायाँ अरिकल र
दायाँ भेन्ट्रिकल माथिल्लो भागलाई मैले अरिकल भनिन्छ भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरू। अरिकल र दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा यस्तो जालीदार भाग देख्नुहुन्छ नि, हो यी भल्भ हो। यो दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा रहेको भल्भलाई टाइकस्पिड भल्भ भनिन्छ। अनि त्यस्तै गरेर बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा पनि यहाँ भल्भ हुन्छ, यसको थोरै भाग देखिएको छ। र बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा रहेको भल्भलाई बाइकस्पिड भल्भ अर्थात् माइट्रल भल्भ भनिन्छ। त्यस्तै गरी हाम्रो रगत शुद्ध भइसकेपछि यसलाई बायाँ भेन्ट्रिकलबाट शरीरको विभिन्न भागमा पुर्याउनको निम्ति बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा एउटा भल्भ हुन्छ, त्यसलाई हामी एओर्टिक भल्भ भन्छौँ। र यो रगत दायाँ अरिकल र दायाँ भेन्ट्रिकलबाट गइसकेपछि यसलाई पल्मोनिक भल्भ हुन्छ यो बिचमा, र यो पल्मोनिक भल्भले फोक्सोमा लैजाने काम गर्छ। र दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा रहेको भल्भलाई चाहिँ पल्मोनिक भल्भ भनिन्छ। बुझ्नुभयो त? 4वटा भल्भ हुन्छ, टाइकस्पिड भल्भ, अनि त्यसपछि गएर बायाँ अरिकल र बायाँ भेन्ट्रिकल बिच रहेको बाइकस्पिड भल्भ, र त्यसपछि गएर दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनी अर्थात् मुटु र फोक्सो बिचको धमनी त्यसलाई पल्मोनिक भल्भ, र त्यसपछि गएर बायाँ भेन्ट्रिकल र एओर्टा बिचको भल्भलाई एओर्टिक भल्भ भनिन्छ। र 4वटा भल्भ हुन्छ। बुझ्नुभयो है? टाइकस्पिड भल्भ, माइट्रल भल्भ वा बाइकस्पिड भल्भ, पल्मोनिक भल्भ र एओर्टिक भल्भ, यी 4वटा भल्भहरू हुन्छन्। र यी भल्भहरूले एक ठाउँबाट रगत आइसकेपछि त्यसलाई फेरि त्यही भागतिर फर्कन दिँदैन। बुझ्नुभयो है? कतिवटा भल्भ हुँदो रहेछन्? 4वटा भल्भ। टाइकस्पिड भल्भ दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा रहेको, त्यसै गरेर बायाँ अरिकल र बायाँ भेन्ट्रिकलमा बिचमा रहेको भल्भलाई बाइकस्पिड अर्थात् माइट्रल भल्भ, दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनी अर्थात् मुटुबाट फोक्सोतर्फ रगत लैजाने ठाउँमा भएको भल्भलाई पल्मोनिक भल्भ, र शरीरका विभिन्न भागमा शुद्ध रगत पुर्याउनको निम्ति बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा रहेको भल्भलाई एओर्टिक भल्भ भनिन्छ। यी 4वटा मुटुमा रहेका भल्भहरू भए। ल अब यी भल्भहरूको बारेमा हामीले कुरा गऱ्यौँ र वास्तविक मुटुमा ती भल्भहरू पनि हेऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामी रक्तनलीहरूको बारेमा अध्ययन गर्छौँ र हाम्रो मुटुबाट शुद्ध रगत शरीरका विभिन्न भागहरूमा लैजानको निम्ति र शरीरका विभिन्न भागहरूमा रहेका अशुद्ध रगतहरूलाई मुटुसम्म ल्याउनको निम्ति हाम्रो शरीरमा विभिन्न किसिमका रक्तनलीहरू हुन्छन्। अर्थात् हाम्रो शरीरमा रगत सञ्चार गर्नको लागि विभिन्न प्रकारका रक्तनलीहरू हुन्छन् र ती रक्तनलीहरूलाई 3 भागमा विभाजन गरिएको छ। के हुन् त ती? तिनीहरूलाई हामी धमनी, जसलाई आर्टेरिस भनिन्छ, शिरा भेन्स र केशिका क्यापिलरिज हुन्छ। रक्त सञ्चार गर्नको लागि रक्त सञ्चार केरी गरिन्छ, शरीरका विभिन्न भागमा भएका रगतहरूलाई शुद्ध बनाउनको निम्ति मुटुसम्म ल्याउने र त्यसलाई शुद्ध बनाएर फेरि शरीरका विभिन्न भागसम्म पुर्याउने काम गर्नको लागि हाम्रो शरीरमा रहेका रक्तनलीहरू हुन्। कति किसिमका रहेछन्? 3 किसिमका, धमनी, शिरा र केशिका। अब यिनीहरूको बारेमा हामी चर्चा गर्छौँ। धमनी मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनली। हाम्रो मुटुमा जुन शुद्ध रगत बनिसकेपछि शरीरका विभिन्न भागमा अब हामीलाई काम गर्नको निम्ति पौष्टिक तत्त्वहरू, हामीले खाएका पौष्टिक तत्त्वहरू शरीरका विभिन्न भागमा पुर्याउनु पर्यो। पोषणहरूलाई चाहिँ शरीरका विभिन्न भागमा पुर्याउने, शरीरका विभिन्न भागमा जम्मा भइरहेका हानिकारक ग्यास तथा तरल पदार्थहरूलाई चाहिँ त्यहाँबाट लिएर आउने, यस्तो काम मुटुले गर्छ। अब विभिन्न भागमा चाहिँ रगत पुर्याउने भनेपछि शुद्ध रगत पुर्याउनको निम्ति हाम्रो शरीरमा धमनी हुन्छ र धमनीहरू शिराभन्दा बाक्लो मांसपेशीद्वारा बनेका हुन्छन्। भनेको धमनीले शरीरका विभिन्न भागमा रगत पुर्याउन पर्ने हुँदा त्यहाँ रगतको चाप बढी पर्छ। त्यस कारणले गर्दा यसको भित्ता अर्थात् यो बाक्लो मांसपेशीबाट बनेका हुन्छन् र यो भित्र पनि साना साना हाँगाहरू हुन्छन्, त्यसलाई हामी आर्टेरियोल्स भनेर भनिन्छ। धमनीका हाँगाहरूलाई आर्टेरियोल्स भनेर भनिन्छ। अब धमनीपछि जानिराख्नुहोस् है, मुटुबाट शुद्ध रगतलाई शरीरका विभिन्न भागमा पुर्याउने काम कसले गर्दो रहेछ? धमनीले गर्दो रहेछ। अब धमनीपछि हामी शिराको बारेमा अध्ययन गर्छौँ। शिरालाई भेन्स भनिन्छ र शरीरको विभिन्न भागबाट रगत सङ्कलन गर्ने, शरीरका विभिन्न भागमा हामीले काम गरिसकेपछि त्यहाँ अशुद्ध रगत
हाम्रा शरीरका कोष तथा तन्तुहरूले काम गरिसकेपछि अशुद्ध बनेका रगतलाई हाम्रो मुटुसम्म लिएर आउने काम शिराले गर्छ र यिनीहरूको भित्ता चाहिँ धमनीभन्दा पातलो हुन्छ, किनभने यसले चाहिँ पुरै शरीरमा रक्त सञ्चार गर्न पर्दैन। शरीरका विभिन्न भागमा फिजिएर शरीरका विभिन्न भागबाट चाहिँ रगत लिएर आउने हुँदा यसमा रगतको चाप कम हुन्छ। त्यस कारणले गर्दा यिनीहरूको भित्ता धमनीको भन्दा पातलो अर्थात् पातलो मांसपेशीबाट बनेको हुन्छ। अब त्यसपछि केशिका। अब धमनीको टुप्पोमा रहेका ससाना रक्तनली हुन्छन्। धमनीले शुद्ध रगत शरीरको विभिन्न भागमा पुर्याउँछ भनेर त पढ्यौँ हामीले। त्यसको टुप्पोमा ससाना केशिकाहरू जाली जस्ता नलीहरू रहेका हुन्छन् र यिनीहरूलाई हामी केशिका भन्छौँ र यसले कोष कोषमा रगत पुर्याउने कार्य गर्छ। कोष कोषमा रगत पुर्याउने काम गर्छ र यिनीहरूले फिजिएको रगतलाई जम्मा गरी शिरामा लैजाने काम गर्छ र शिरामा लैसकेपछि त्यो शिराबाट फेरि रगत मुटुमा लैजाने काम हुन्छ। बुझ्नुभयो है? हाम्रो शरीरमा रक्त सञ्चार प्रक्रिया गर्नको लागि 3वटा रक्तनली हुँदो रहेछ, धमनी, शिरा र केशिका। धमनी मुटुबाट शुद्ध रगतलाई शरीरका विभिन्न भागमा पुर्याउने रक्तनली हो, यसको भित्ता बाक्लो हुन्छ। शिरा शरीरका विभिन्न भागबाट रगत मुटुसम्म लिएर आउने नली हो, यसको भित्ता पातलो हुन्छ। अनि त्यसपछि गएर धमनीका टुप्पाहरूमा चाहिँ फिजिएका चाहिँ जाली जस्ता ससाना केशिकाहरू हुन्छन् भनेर हामीले अध्ययन गऱ्यौँ। अब यसपछि हामी धमनी र शिराबीचको भिन्नता हेरौँ है त। के रहेछ त धमनी र शिरा? दुवै रक्तनली। यसमा के ध्यान दिनु पर्यो भने मुटुबाट शरीरका विभिन्न भागमा रगत लैजाने रक्तनली धमनी, शरीरका विभिन्न भागबाट रगत सङ्कलन गरेर मुटुसम्म ल्याउने चाहिँ शिरा। अनि धमनीले मुटुबाट रगत लाने भनेपछि के अशुद्ध रगत लान्छ हो? होइन नि। यसले विभिन्न भागबाट आएको रगतलाई शुद्ध बनाएर फोक्सोको सहायताबाट मुटु र फोक्सो बीच पनि रक्त सञ्चार हुन्छ। मुटुमा भएको अशुद्ध रगत फोक्सोमा गएपछि शुद्ध हुन्छ र फेरि मुटुमा फर्केर त्यसलाई चाहिँ शरीरको विभिन्न भागमा पुर्याइन्छ। त्यसकारण धमनीले शुद्ध रगत बोक्छ अनि शिराले चाहिँ अशुद्ध रगत बोक्छ। त्यसपछि धमनीको भित्ता बाक्लो हुन्छ अर्थात् बाक्लो मांसपेशीबाट बनेको हुन्छ र शिराको भित्ता धमनीभन्दा पातलो मांसपेशीबाट बनेको हुन्छ। तपाईहरूले शिरा र धमनीको बारेमा पनि फरक छुट्याउन सक्नुहुन्छ है त। अब त्यसपछि हामी रक्त सञ्चार प्रक्रियाको बारेमा अध्ययन गर्छौँ र रक्त सञ्चार प्रक्रिया तपाईहरूलाई म एउटा सरलीकृत चित्र, साधारण चित्रबाट बुझाउँछु। यता हेर्नुहोस् त, हाम्रो शरीरमा मुटुमा 4वटा कोठा रहेका हुन्छन् भनेर हामीले पढ्यौँ। दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। अब त्यसपछि हामी यहाँ तपाईँले शरीरमा हामीले मुटुको चित्र अवलोकन गर्दा विभिन्न भागहरूको बारेमा तपाईँले हेर्नुभयो। अब यो हाम्रो मानव शरीर भयो। यता हेर्नुहोस् त, अब यो मानव शरीरमा मुटु हुन्छ, तपाईँलाई थाहा नै छ, हामीले मुटुको बारेमा अध्ययन गऱ्यौँ। र अब हाम्रो मुटुमा 2वटा भाग सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा भन्ने हुन्छ। सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा हुन्छ। मुटुभन्दा माथिल्लो भागको अशुद्ध रगतहरू सुपेरियर भेनेकाभाबाट दायाँ अरिकलमा आउँछन्। मुटुभन्दा माथिल्लो भाग, हाम्रो मुटुभन्दा माथिल्लो भागको चाहिँ अशुद्ध रगतहरू सुपेरियर भेनेकाभा हुँदै दायाँ अरिकलमा आउँछन्। अनि त्यसै गरेर मुटुभन्दा तल भागका र अशुद्ध रगतहरू इन्फेरियर भेनेकाभा भएर दायाँ अरिकलमा आउँछन्। भनेको शरीरको विभिन्न भागमा भएका अशुद्ध रगत सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा भएर दायाँ अरिकलमा आउँछ। त्यसपछि અહીં हामीले 4वटा भल्भको बारेमा अध्ययन गरेका थियौँ। दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बीचमा एउटा भल्भ हुन्छ। त्यो भल्भलाई के भनिन्छ? स्याबास, त्यसलाई ट्राइकस्पिड भल्भ भनिन्छ। र त्यसपछि दायाँ अरिकलमा जम्मा भएका अशुद्ध रगत ट्राइकस्पिड भल्भ हुँदै दायाँ भेन्ट्रिकलमा जान्छ। ट्राइकस्पिड भल्भ हुँदै दायाँ भेन्ट्रिकलमा जान्छ र यो અહીં हामीले मुटुलाई चिरेर हेर्दा बीचमा केही भाग देखिएको थियो, त्यसलाई सेप्टम भनिन्छ। र अब दायाँ भेन्ट्रिकलमा रगत गइसकेपछि हामीले અહીં त्यहाँ पल्मोनिक भल्भ भनेर पनि पढेका थियौँ। हो, यो पल्मोनिक भल्भबाट चाहिँ रगत फोक्सोमा जान्छ। यहाँ हाम्रो फोक्सो हुन्छ। हामीले श्वास प्रश्वास प्रक्रिया गर्दा
वायुमण्डलमा भएको अक्सिजन लिएका हुन्छौँ र त्यो अक्सिजनले हो रगतलाई शुद्ध बनाउने। त्यसपछि दायाँ भेन्ट्रिकलमा जम्मा भएको अशुद्ध रगत पल्मोनिक भल्भ हुँदै फोक्सोमा जान्छ, पल्मोनिक भल्भ हुँदै फोक्सोमा जान्छ र फोक्सोले रगतलाई शुद्ध बनाउँछ र त्यसपछि त्यो शुद्ध बनाएको रगत बायाँ अरिकलमा पठाउँछ र यो बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा अर्को भल्भ हुन्छ। कुन भल्भ हुन्छ? स्याबास, यसमा भल्भ हुन्छ बाइकस्पिड। अब दायाँ अरिकलमा जम्मा भएका रगतहरू टाइकस्पिड भल्भ भएर दायाँ भेन्ट्रिकलमा गए, दायाँ भेन्ट्रिकलबाट पल्मोनिक भल्भ भएर रगत फोक्सोमा गयो र फोक्सोले शुद्ध बनाएर बायाँ अरिकलमा पठायो र बायाँ अरिकलबाट त्यसपछि बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा रहेको बाइकस्पिड भल्भबाट रगत बायाँ भेन्ट्रिकलमा जान्छ र बायाँ भेन्ट्रिकलबाट एओर्टाको बिचमा एओर्टिक भल्भ हुन्छ र त्यो भल्भबाट बायाँ भेन्ट्रिकलले एओर्टामा पठाएपछि रगत शरीरका विभिन्न भागमा पुग्छ। शरीरका विभिन्न भागमा पुग्छ। बुझ्नुभयो होइन त? हाम्रो शरीरमा रक्त सञ्चार प्रक्रियाको लागि मुटुभन्दा माथिल्लो भागको अशुद्ध रगत सुपेरियर भेनेकाभा हुँदै दायाँ अरिकलमा आउँछ र त्यसपछि मुटुभन्दा तलका भागका रगत इन्फेरियर भेनेकाभा, हामीले दुईवटा सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा पढेका छौँ र ती दुईवटा भेनेकाभा हुँदै रगत दायाँ अरिकलमा आउँछ र दायाँ अरिकल र दायाँ भेन्ट्रिकलमा रहेको भल्भलाई हामीले टाइकस्पिड भल्भ भन्छ भनेर पढेका छौँ र यो टाइकस्पिड भल्भबाट दायाँ अरिकलमा जम्मा भएका अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा जान्छ र त्यसपछि दायाँ भेन्ट्रिकलबाट पल्मोनिक भल्भ खोलेर रगत फोक्सोमा जान्छ र हामीले श्वास प्रश्वास प्रक्रियामा वायुमण्डलमा भएका अक्सिजन ग्यास लिन्छौँ र फोक्सोमा त्यो अक्सिजन ग्यास हुन्छ र दायाँ भेन्ट्रिकलबाट फोक्सोमा गएको अशुद्ध रगतलाई अक्सिजनले शुद्ध बनाउँछ। त्यसपछि रगत बायाँ अरिकलमा आउँछ र बायाँ अरिकल र बायाँ भेन्ट्रिकलमा रहेको भल्भलाई हामी बाइकस्पिड भल्भ अर्थात् माइट्रल भल्भ भन्छौँ र यो माइट्रल भल्भ खुलिसकेपछि रगत बायाँ भेन्ट्रिकलमा जान्छ र बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा एओर्टिक भल्भ हुन्छ र यो एओर्टिक भल्भबाट एओर्टा हुँदै रगत शरीरका विभिन्न भागमा पुग्छ। बुझ्नुभयो है? हाम्रो शरीरमा को मुटुमा चारवटा कोठा हुन्छन्, दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। त्यसमा चारवटा भल्भ हुन्छन्। शरीरको विभिन्न भागमा भएको अशुद्ध रगत सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा हुँदै मुटुको दायाँ अरिकलमा जम्मा हुन्छ। दायाँ अरिकलबाट भल्भ खोलेपछि रगत दायाँ भेन्ट्रिकलमा जान्छ र त्यसबाट पल्मोनरी धमनी हुँदै पल्मोनिक भल्भ हुँदै फोक्सोमा पुग्छ र फोक्सोमा अक्सिजनसँग मिसिएर रगत शुद्ध हुन्छ र त्यो शुद्ध रगत बायाँ अरिकलमा जान्छ र बायाँ अरिकलबाट बायाँ भेन्ट्रिकलमा जान्छ। बायाँ अरिकल र बायाँ भेन्ट्रिकलमा रहेको भल्भ बाइकस्पिड भल्भ अर्थात् माइट्रल भल्भ हो र त्यसपछि रगत बायाँ भेन्ट्रिकलमा पुगिसकेपछि बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा रहेको एओर्टिक भल्भ खुलेर एओर्टा हुँदै शरीरको विभिन्न भागमा पुग्छ शुद्ध रगत। यसरी रक्त सञ्चार प्रक्रिया पुरा हुन्छ। अब यो रक्त सञ्चार प्रक्रियालाई हामी एउटा सरलीकृत चित्रद्वारा पनि बुझ्न सकिन्छ। यता हेर्नुहोस् त, रक्त सञ्चार प्रक्रिया तपाईँले यहाँ लङ्स देख्नुहुन्छ, फोक्सो। अब यहाँ दुईवटा रङको एरो लगाइएको छ, जहाँ नीलो रङले अशुद्ध, रातो रङले शुद्ध बनाउँछ। ल हेर्नुहोस् है त, शरीरको विभिन्न भागमा भएको रगत, बडी भन्नेको शरीर हो, शरीरको विभिन्न भागमा रहेको अशुद्ध रगतलाई राइट अरिकल दायाँ अरिकलमा लिएर आयो, दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा गयो, दायाँ भेन्ट्रिकलबाट फोक्सोमा गयो। फोक्सोमा गएपछि के भयो? रगत शुद्ध भयो। कस्तो है सजिलो। पहिला शरीरका विभिन्न भागबाट दायाँ अरिकल, दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकलबाट फोक्सो, फोक्सोमा गएपछि रगत शुद्ध भयो। अनि त्यो शुद्ध रगतलाई कहाँ पुर्यायो? बायाँ अरिकल, लेफ्ट अरिकल। अनि लेफ्ट अरिकलबाट रगत कहाँ गयो? लेफ्ट भेन्ट्रिकल। अनि लेफ्ट भेन्ट्रिकलबाट एओर्टा हुँदै शरीरको विभिन्न भागमा,
यसरी हाम्रो शरीरमा रक्त सञ्चार प्रक्रिया पुरा हुन्छ। शरीरका विभिन्न भागबाट अशुद्ध रगत आउने मुटुमा, त्यसलाई चाहिँ दायाँ अरिकल र दायाँ भेन्ट्रिकल हुँदै फोक्सोमा लाने, फोक्सोबाट शुद्ध बनाएर बायाँ अरिकलमा लाने, अनि बायाँ अरिकलबाट बायाँ भेन्ट्रिकल हुँदै शरीरका विभिन्न भागमा पुर्याउने क्रिया गरेपछि रक्त सञ्चार प्रक्रिया पुरा हुने रहेछ। हाम्रो शरीरमा यसरी रक्त सञ्चार प्रक्रिया पुरा हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले मानव शरीरको महत्त्वपूर्ण अङ्ग मुटु यो कहाँ रहेको हुन्छ र मुटुको बाहिरी बनावट र त्यसपछि मुटुमा रहेका 4वटा कोठाहरू, मुटुमा रहेका 4वटा भल्भहरू र मुटुमा रहेका विभिन्न रक्तनलीहरू, हाम्रो शरीरमा यो मुटु लगायत शरीरका विभिन्न भागमा फैलिएको हुन्छ। शरीरमा रहेका विभिन्न रक्तनलीहरू र मानव शरीरमा हुने रक्त सञ्चार प्रक्रियाको वर्णन तथा त्यसलाई सरलीकृत चित्रद्वारा पनि बुझ्यौँ। र अब यति गरिसकेपछि तपाईहरूले मुटुको चित्र सफासँग कोर्न सक्नुहुनेछ र मानव शरीरमा रक्त सञ्चार प्रक्रियाको बारेमा बताउन सक्नुहुनेछ। र यी पाठ पढिसकेपछि अब हामी यससँग सम्बन्धित छोटो अभ्यास पनि गर्छौँ। यता हेर्नुहोस् त, ल अभ्यास गरौँ। खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस्। ल तपाईँ पहिला अनुमान गर्नुहोस्, अनि त्यसपछि तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। ल हाम्रो मुटुमा कतिवटा कोठा रहेका हुन्छन्? 4वटा कोठाहरू हुन्छन् है। नाम भन्न सक्नुहुन्छ? के होला? दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने नलीलाई के भनिन्छ होला? ल तपाईँ अनुमान गर्नुहोस् है त। स्याबास, धमनी भनिन्छ। दायाँ अरिकल र दायाँ भेन्ट्रिकल बिचमा रहेको भल्भलाई के होला? दायाँपट्टि रहेको पनि पढ्यौँ हामीले, बायाँपट्टि रहेको पनि पढ्यौँ, त्यो भल्भ पनि हेऱ्यौँ। स्याबास, ट्राइकस्पिड भल्भ। यही भल्भ बायाँपट्टि रह्यो भने बाइकस्पिड अर्थात् माइट्रल भल्भ भनिन्छ। अनि मुटुलाई के नाम गरेको झिल्लीले ढाकेको हुन्छ? स्याबास, पेरिकार्डियम नाम गरेको पातलो झिल्लीले ढाकेको हुन्छ। मुटुबाट फोक्सोमा रगत लैजाने नली के रहेछ? पल्मोनरी धमनी। हामीले धमनी र सिराको कुरा गऱ्यौँ। धमनीले शुद्ध रगत बोक्छ, अनि त्यसपछि सिराले अशुद्ध रगत बोक्छ भन्यौँ। त्यसमा एउटा चाहिँ फरक हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, जहाँ पल्मोनरी धमनीले चाहिँ अशुद्ध रगत बोक्छ, पल्मोनरी सिराले चाहिँ शुद्ध बोक्छ। सिराले अशुद्ध तर पल्मोनरी सिराले शुद्ध, धमनीले शुद्ध तर पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मानव शरीरमा रक्त सञ्चार प्रणालीको अभिन्न अङ्ग मुटु, यसका विभिन्न भागहरू र हाम्रो शरीरमा रहेका रक्तनलीहरू, रक्त सञ्चार प्रक्रियाको बारेमा चर्चा गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईहरूले मानव शरीरमा हुने रक्त सञ्चार प्रक्रिया सरल रूपमा बुझ्नु नै भयो र मुटुको चित्र कोर्न सक्नुहुनेछ र यसमा कसरी रक्त सञ्चार हुन्छ, शुद्ध रगत, अशुद्ध रगत कसरी एकअर्कामा साटासाट हुन्छ, हाम्रो शरीरमा के कस्ता रक्तनली रहेका हुन्छन् आदिबारे अवश्य नै बताउन सक्नुहुनेछ। आजको समय सकियो, फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।